आज जनवरी 16 तारिक 2022 आइतबारको दिन यस जर्नलिस्ट युनियन अफ सिक्किममा हुन गइरहेको पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पत्रकार तथा मिडियाका मित्रहरू लगायत सिक्किमका सबै जनसमुदायलाई म रबिन बस्नेतको तर्फबाट न्यानो अभिवादन र नमस्कार। म बुझ्छु कि सिक्किममा हालैमा धेरै पत्रकार सम्मेलनहरू भइरहेको छ र धेरैजनाले यसको बारेमा अब उहाँहरूले कमेन्ट पनि गरिरहनु भएको छ, सामाजिक सञ्चालनमा देखिरहेको छु। तर पनि हामीलाई लाग्छ कि यो एउटा हाम्रो जिम्मेवारी र दायित्व पनि हो हामीलाई लागेको कुराहरू भन्नु र त्यसै गरी आजको यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईको जुन चाहिँ वर्तमान सिक्किमको अवस्था छ त्यसलाई लिएर हामी एउटा सामाजिक संस्थाको एउटा सदस्यको रूपमा केही सुझाव केही सल्लाहहरू दिनका लागि हामीले गरेका हौं र त्यसै गरी हामीले जनतालाई पनि अलिक जागरुक गराउन चाहन्छौँ कि यो सामाजिक संस्थाहरूको अहिलेको वर्तमान जुन चाहिँ स्थिति छ त्यसमा यसको शक्ति यसको आवश्यकताको बारेमा त्यो हामी उदाहरणसहित हामी तपाईलाई बताउन चाहन्छौँ है। अन्त आजको यस पत्रकार सम्मेलनमा मसँग हुनुहुन्छ डाक्टर बिना बस्नेत, जसको परिचयको केही आवश्यकता छैन जस्तो मलाई लाग्छ। तर विगत केही सालदेखि म उहाँसँग काम गरिरहेको छु। म यो चाहिँ स्पष्ट रूपमा भन्न चाहन्छु कि उहाँ हाम्रो समाजको सबैभन्दा समर्पित अनि चिन्तित व्यक्तिमा एक हुनुहुन्छ है। र अबको समय भने म डाक्टर बिनालाई दिन चाहन्छु, त्यस पछाडि म युवा सशक्तिकरणको कुराहरू लिएर म उहाँको पछाडि आउँछु। डाक्टर बिनालाई नमस्ते। सम्पूर्ण आज उपस्थित हुनुभएका पत्रकारका टोली साथै सम्पूर्ण सिक्किमेली जनसमुदायलाई मेरो न्यानो अभिवादन। आज यो पत्रकार सम्मेलनमा मलाई आउन एक बाध्य नै बने। जति पनि घटनाक्रमहरू अहिलेको समयमा यो विगत साल र भनौँ अहिले कति दिन अगाडि जो घटनाहरू घटिरहेको छ सिक्किममा एकदमै दुःखनीय साथै चिन्ताजनक छ र हामी यो कुराहरूलाई लिएर चुप बसेर हामी बस्नै सकेनौँ। र हिजो अस्ति मात्रै घटेको घटना जुन चाहिँ स्वास्थ्य हेल्थ डिपार्टमेन्टलाई लिएर जुन चाहिँ आज सबभन्दा ठुलो सिक्किमको मल्टी स्पेशालिटी हस्पिटल मा जुन चाहिँ घटना घट्यो है, एउटा महिला है जो आफ्नो पेटमा बच्चा लिएर एउटा असामान्य रूपमा उहाँले आफ्नो ज्यान चाहिँ सुपर स्पेशालिटी हस्पिटलमा गुमाउनु पर्यो। र त्यसमा के भन्ने उहाँको जुन चाहिँ ज्यान गयो, बच्चा र महिलाको ज्यान गयो, त्यसमा हामी एकदमै एउटा चिन्तित दुखित छौँ र उहाँको आत्माको शान्तिको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। साथै उहाँको परिवारलाई हामी संवेदना पनि प्रकट गर्न चाहन्छौँ। तर आज जे घटना घट्यो सायदै कि हामीले जे हाम्रो बोलीबाट बोल्दैछौँ जे पनि गर्दैछौँ आज उहाँको क्षतिपूर्ति जति परिवारमाथि बितेको छ हुन सक्दैन। तरै पनि हामीलाई लाग्छ कि हामीले यो आवाज उठाउनु जरुरी छ र हामीले बारम्बार नै यही आवाज उठाइरहेका छौँ कि हेल्थ सेक्टर सिक्किममा जुन चाहिँ स्थितिमा थियो र जुन चाहिँ स्थितिबाट उठाउनु लागि एउटा परिवर्तनको लहर चल्यो र त्यसमा पनि हामीले बारम्बार सुरु भएकोदेखि नै हामीले हेल्थलाई लिएर एकदमै हामी अगाडि आएका थियौँ, अगाडि बढेका थियौँ र हामीले कसरी चाहिँ यो हेल्थ सिस्टमलाई चाहिँ इम्प्रुभमेन्ट चाहिन्छ, सशक्त कसरी बनाउने भन्नेमा थियो र हामी गरिरहेका थियौँ। र आज गएर पनि हेल्थको स्थिति जो एउटा आधारभूत एउटा के भन्नु बेसिक राइट हो है, राइट टु हेल्थ मान्छेको बेसिक एउटा आधारभूत सुविधा र आधारभूत अधिकार पनि हाम्रो सिक्किमको मान्छेले आज पाउनु सकेको छैन। र आज सिक्किममा यस्तो ठुलो ठुलो कुरा हुन्छ है, आज बुटिक होटल खोलिन्छ, आज त ठुलो ठुलो भवन महल बनिँदैछ, तर आज एउटा सिम्पल मानव जीवनको यहाँनिर एउटा केही भ्याल्यु छैन है। एउटा सिम्पल राइट नपाएर मान्छेको ज्यान गुमाउनु पर्दैछ। आज यहाँनिर जो डक्टर यसमा इन्भल्भ हुनुहुन्थ्यो र या जो कलमा हुनुहुन्थ्यो है, उहाँको अगेन्स्टमा कमिटी बनाएर जुन चाहिँ गर्ने स्टेप्सहरू चालेको छ, तर आजको दिन यहाँ अझै चिन्ता गर्नु
गर्नुपर्ने विषय के छ भन्दाखेरि यो एउटा घटना मात्रै होइन, यस्तो घटना विगतमा पनि घटेको थियो र आउने दिनमा पनि यदि स्वास्थ्य सुध्रेन भने यस्तो घटनाहरू बारम्बार गरिब मान्छेको ज्यान यसरी नै जानेछ। गरिब मान्छे त छोडिदिनुहोस्, एकजना डक्टर समेतले त्यहाँनिर न्याय पाएको छैन। सुपर स्पेसियालिटी हस्पिटलबाट एयरलिफ्ट गरेर जब चाहिँ डक्टरलाई चाहिँ सिलिगुडीको एउटा कुनै जिल्लामा हस्पिटलमा पुर्याउनु पर्छ एउटा राज्यले भनेपछि त्यो स्थिति कुनै पनि एउटा गर्व गर्ने स्थिति होइन हेल्थको लागि। र आज हामीले जुन चाहिँ हाम्रो सम्माननीय हेल्थ मिनिस्टर हुनुहुन्छ है डक्टर, उहाँ गोल्ड मेडलिस्ट, र हाम्रो धेरै अपेक्षा थियो कि एकजना गोल्ड मेडलिस्ट चाहिँ एउटा हेल्थ सेक्टरमा आएपछि चाहिँ कति चाहिँ राम्रो हेल्थ इम्प्रुभमेन्ट भएर जान्छ होला भन्ने हाम्रो अपेक्षा थियो। तर आज गएर अब हामीले हेरि नै राखेको छौँ, सबै चिज छताछुल्ल छ है। आज स्वास्थ्य मन्त्री हामीले हेर्छौँ कि मानव धर्म मानव सेवा भन्दा बेसी मनोरञ्जनप्रति उहाँको रुचि देख्छौँ हामी है। हरेक दिन चिफ गेस्ट र प्रोग्राम्स यस्तो चलिरहेको छ सिक्किममा मान्छे ज्यान गुमाउनु परिरहेको छ, तर यहाँ मनोरञ्जन कहिले खत्तम भएन। त यो कस्तो खालके एउटा परिवर्तन आयो है, हामीले अझैसम्म बुझ्नु सकेको छैनौँ। आज किन चाहिँ गरिब चाहिँ एउटा दुर्गम क्षेत्रबाट चाहिँ आएर आज डोर स्टेप हेल्थ डेलिभरीको जमानामा जहाँनिर मान्छेको हरेक घर घरमा चाहिँ उपचार पुग्नुपर्ने यस्तो जमाना आइसकिसक्यो र आज आएर हाम्रो सिक्किमको मान्छे तपाईँको एउटा सुपर स्पेसियालिटी हस्पिटल भनेर यति जियोग्राफिकली च्यालेन्जिङ एरियाबाट कहाँबाट झुन्डाएर घिसारेर यस्तो दुःख गरेर चाहिँ आज पेसेन्ट रेफर हुन्छ सुपर स्पेसियालिटीमा। आज खै पेरिफेरल हेल्थ सेन्टर डिस्ट्रिक्ट हेल्थ सेन्टर चाहिँ अपग्रेड हुँदैछ कहिले चाहिँ अपग्रेड भइसक्छ, कति ज्यान गइसकेर चाहिँ सिक्किमको डिस्ट्रिक्ट हस्पिटल पेरिफेरल हेल्थ सेन्टर चाहिँ अपग्रेड हुने। आजको दिन कति मान्छेले ज्यान गुमाएपछि चाहिँ सिक्किमको हेल्थ चाहिँ इम्प्रुभ भएर जाने हामीले अझैसम्म बुझेको छैनौँ। अझै पनि मैले जति पनि हाम्रो साथीभाइ डक्टर जति पनि एउटा दुर्गम क्षेत्रमा काम गर्नु भइरहनु भएको छ उहाँहरूको हात बाँधिएको छ। किन भन्दाखेरि इक्विपमेन्ट छैन, इन्फ्रास्ट्रक्चर छैन भने त्यहाँनिर डक्टर पनि लाचार भएर बसेको हुन्छ है। आज त्यही छेउमै जहाँ खामदुङबाट जो पेसेन्ट ल्याउनु भएको थियो आज सिङताम डिस्ट्रिक्ट हस्पिटल, त्यहाँनिर पनि इक्विपमेन्ट छैन त कहीँ कति बेला पावर ब्याकअप छैन। त्यो त एउटा सेन्ट्रली लोकेटेड हस्पिटल डिस्ट्रिक्ट हस्पिटलसम्म नै सशक्त छैन, सक्षम छैन भने हाम्रो ह्युमन रिसोर्स, हाम्रो जति पनि मानव जति पनि रिसोर्सेस छ सबैजना नै आज वेस्ट भएर जाँदैछ। आज हामीले हरेक एक दुईजनाको लापरवाहीले हरेक डक्टरलाई पनि हामीले नकार्नु सक्दैनौँ है। किनभने कोभिडको समयमा जति हेल्थ जति पर्सनलहरूले आफ्नो डेडिकेसन र टाइम दिनुभएको छ आज त्यो सायदै अरूले गरेको छैन है। आफ्नो ज्यान जोखिम त हामीले सबै फेटर्निटीलाई पनि हामीले गर्नु सक्दैनौँ। तर आज यहाँ गल्ती के छ भन्दाखेरि एडमिनिस्ट्रेसनको पनि इक्वली गल्ती छ, यहाँ हेल्थ सिस्टमको पनि इक्वली गल्ती छ। किनभने हामीले हाम्रो जानकारीमा आयो कि अथोरिटीलाई बारम्बार लेखेर डक्टर्सले दिएको थियो, हेल्थ प्रोफेसनलले लेखेको थियो कि 1-1.5 महिनादेखि एकदमै डिस्ट्रिक्ट हस्पिटलबाट सबै नै पेसेन्ट रेफर भएर यता आउँदैछ र यता स्टाफको एकदमै कमजोरी छ र हामीलाई स्टाफ दिनुहोस् भन्ने चाहिँ धेरैपल्ट आएको रहेछ है। अनि तर अथोरिटीले यति लामो समयसम्म पनि के चाहिँ गरिरहेको थियो। आज सबै एडमिनिस्ट्रेसनमा उफ्रीमाथि थुप्री मान्छे त्यहाँ छ, डक्टर जाति लगेर त्यहाँ राखेको छ। त आज त्यसको फलस्वरूप चाहिँ सिक्किममा चाहिँ के पाउँदैछौँ त? आज हेल्थ जो सिस्टम कोल्याप्स है, आज गएर तपाईँको सुपर स्पेसियालिटी नै कोल्याप्सको स्थितिमा छ। भोलिको दिनमा को जिम्मेवारी हुने? एउटा डक्टर निकाल्ने, दुईवटा डक्टर निकाल्ने, तर अथोरिटीले एउटा यसलाई स्ट्रिक्टली लिएन। अथोरिटीले ह्युमन रिसोर्सको हरेकको एउटा तपाईँले स्ट्यान्ड बाईमा राख्नु पऱ्यो नि, डक्टर्स पनि हुनु पऱ्यो नि है। सबैलाई त्यसरी छताछुल्ल छोडेर र अथोरिटी यसलाई गरेर हुँदैन। आज त्यहीँबाट हस्पिटलबाट के आउँदैछ हामीलाई भन्दाखेरि ग्रेड सी डीकोले अहिलेसम्म स्यालेरी पाएको छैन है। उहाँहरूलाई कम्प्लिटली यति 24 घन्टा खटेर जो तल्लो स्तरमा काम गर्नेहरूले आजसम्म स्यालेरी पाएको छैन। त आज किन चाहिँ हामी चाहिँ ठुलो ठुलो कुरा यहाँनिर सिक्किममा यस्तो ल्याउने, सिक्किममा उस्तो ल्याउने, जब हामीले बारम्बार कुरा उठायौँ जसको लागि पुतला पनि जल्यो है कि हेल्थ चाहिँ एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरलाई स्ट्रेन्थन गर्नु धेरै इम्पोर्टेन्ट छ र नयाँ स्ट्रक्चरमा हामी फोकस नगरौँ।
हैन। हामी हरेक चिज हामीले लिखित रूपमा पनि दिउँ कि स्ट्रेन्थन द एक्जिस्टिङ सिस्टम अफ हेल्थ, ह्युमन रिसोर्स डेभलपमेन्ट हाम्रो गर्नुपर्छ। तर आजसम्म सुनवाई त्यो किन भएको छैन? यतिजना एम्प्लोय भयो, यतिजना, त्यो कागजमा देखाउनेले मात्र हुँदैन नि, त्यसलाई हरेक वेबाट इक्विपमेन्ट, इन्फ्रास्ट्रक्चर भनेको डिफ्रेन्ट ह्युमन रिसोर्सेस सबैको एउटाखेरि मिश्रणले बनिन्छ नि कुन चाहिँ पनि स्ट्रेन्थन हुनु लागि। तर आज जब चाहिँ राजनीतिक इच्छा शक्ति छैन, जब मिनिस्टर्सहरू आफ्नै एउटा मोनोपोलीमा, आफ्नो मनोरञ्जनमा, आफ्नो धर्म छोडेर अरू चिजमा जब चाहिँ लागि पर्नु भएको छ, विथ ड्यू रिस्पेक्ट है, यो चाहिँ यसले गर्दाखेरि चाहिँ सिक्किमको साधारण जनसाधारणलाई चाहिँ कतिको चाहिँ यसले वेदना र यस्तो भुगत्नु परिरहेको छ, जसको क्षतिपूर्ति जे कम्पन्सेसन परिवारलाई कति कम कम्पन्सेसन दिनुपर्ने, तर आज ज्यानको कम्पन्सेसन क्षतिपूर्ति हुनु सक्दैन। तर भविष्यमा यो चाहिँ एउटा इक्जाम्पल होस् कि भविष्यमा चाहिँ एउटा अब आउनेहरूले चाहिँ न्याय पाओस्, हस्पिटलमा आएर न्याय पाओस्, हस्पिटलमा आएर सबैको सुनवाई होस्, हस्पिटल अथोरिटीले, एडमिनिस्ट्रेसनले, हस्पिटल एउटा सिस्टमले चल्छ है, यहाँ इन्डिभिजुअल दोषारोपणमा होइन, तर एउटा सिस्टमलाई चलाउने एडमिनिस्ट्रेसनको त्यति छैन भने उहाँहरूले त्यो चिज अगाडि राखिदिनु पर्यो। आज कोभिडको यति पैसा आएको छ, यति किनेको छ, यो गरेको छ, तर आज खै एन्टी करप्सन बडी हेल्थमा, एन्टी करप्सनको लागि त केही बडी नै छैन। आज त्यो पैसाहरू जब एउटा तल्लो स्तरमा पुग्नुपर्ने, जहाँ ठिक जग्गामा पुग्नुपर्ने आज कहाँ थियो? हामी बारम्बार यही कुरालाई लिएर आयौँ, सजेसन्सको रूपमा लिएर आयौँ, हरेक चिजमा रूपमा लिएर आयौँ, तर आज हामी एकदमै निराश छौँ। र हामी यहाँबाट यति नै भन्छौँ कि एकदमै सिरियसली एडमिनिस्ट्रेसनले, हेल्थ सिस्टमले चाहिँ हेल्थलाई चाहिँ एउटा बेसिक ह्युमन राइटलाई चाहिँ सिक्किममा चाहिँ एउटा मान्छेले त्यसलाई पाइ चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने म यहाँबाट अनुरोध गर्दछु। र साथैमा यो एउटा क्रमैले यति बेसी घटनाहरू घटिसकेको छ कि मैले क्रमैले अरू चिजलाई पनि एउटा उजागर गर्नु मलाई लाग्छ इम्पोर्टेन्ट छ। जस्तो यो हेल्थलाई अलिकति हामीले पर राखेर हेऱ्यौँ भने यहाँनिर जुन चाहिँ सब्सटेन्स अब्युज है, वान पार्ट अफ हेल्थ भनौँ, र तपाईँको आज मेन्टल हेल्थ इलनेस, यो जति पनि घटनाहरू त्यसको अगाडिको घटेको थियो, जहाँनिर तपाईँहरूले देख्नुभयो है, चोरीको केस, जहाँनिर मोलेस्टेसनको केसहरू, र कसैले चुप्पी हानेर मार्ने, डक्टरकै हस्पिटलमा गर्ने, यो सबै चिजहरू एउटा सोसाइटीले जन्माएको, हाम्रो सोसाइटीले जन्माएको चिज हो। र हामी सबैले यसलाई आफ्नै जिम्मेवारी लिनै पर्छ, किनभने यो एउटा इन्डिभिजुअल हामीले अलग्गै राखेर हुँदैन, यो सोसाइटीको बिमारी, किनभने यसले डिप, यो एकदमै जडा गाडेको समस्या हो, जटिल समस्या हो। र आज यही चिजलाई पनि म हेर्छु, हेल्थले इन अ वे जुन चाहिँ गर्नुपर्ने थियो, आज ढाक छोप र सिम्टोमेटिक अप्रोचमा चल्दैछ यो कुरा। आज किनभने यति बेसी यो इस्युजहरूले गर्दा आज हाम्रो मान्छे मानसिक रूपले बिमारी छ, जहाँनिर त्यसको फलस्वरूप आज यस्तो घटनाहरू हामीले समाजमा देख्दैछौँ भने यो चिजलाई कसरी चाहिँ हामीले नकारिरहेका छौँ, यो चिजलाई कसरी चाहिँ हामी एउटा संस्था खोलेको हुन्छ, त्यो संस्थाले नामकरण चेन्ज गर्यो, अनि अवेरनेस र भाषणमा त मान्छे चेन्ज हुँदैन नि। कोही दबाई खाएर चाहिँ मानसिक रूपमा उनीहरू सन्तुलन बिग्रिसकेको मान्छेलाई एउटा गरी खाने उमेरमा युथहरू जब चाहिँ एभ्री 5th to 6th हाउस ह्याज ड्रग एडिक्सन प्रब्लम भनेपछि हाम्रो युथ चाहिँ के को इकोनोमिक डेभलपमेन्ट, के को हामीले आर्थिक इकोनोमिक रिभाइभल गर्ने, आर्थिक, जब हाम्रो ह्युमन रिसोर्सेस वेस्टेड छ, हाम्रो रिसोर्सेस ड्रग्समा छ, जब आज त्यसको फलस्वरूप सोसाइटीमा यस्तो काण्डहरू भइरहेको छ भने त्यसमा किन हाम्रो गहन चिन्तन छैन? हाम्रो अब जुन चाहिँ सरकारपट्टिबाट आउनुपर्ने चिज भएको छैन भने म त हरेकलाई म आग्रह गर्छु कि आफ्नो हातमा लिउँ, कसरी हामी हाम्रो युथलाई चाहिँ यो बाटोबाट निकाल्ने। यो अवेरनेसले हुँदैन, यसलाई चाहिन्छ एउटा कङ्क्रिट प्लान्स र पोलिसी लेभल चेन्जेस ल्याउने, जसमा चाहिँ एउटा हामीले हरेक तपाईँले डेटाबेस सिक्किमको राम्रो छैन, तर आज डेटाबेस हेर्नुभयो भने तपाईँको 30% अनएम्प्लोइमेन्टले ड्रग एडिक्सन प्रब्लम छ, त्यहाँ फ्ल छ, एडुकेसन सिस्टमदेखि सोसाइटीको प्रब्लमदेखि धेरै छ जसले यो चिजलाई जन्म दिन्छ। तर आज एउटा अनएम्प्लोइमेन्ट इज वान अफ द इम्पोर्टेन्ट रिजन्स द्याट पिपल आर इन्टु ड्रग्स एडिक्सन होइन। त्यसमा हामीले कतिवटा प्रोग्राम गरिरहेको छौँ, सोसियल इनिसिएटिभ, हामी सत्तामा छैनौँ, हामीले धेरै व्यापक रूपमा गर्नु सक्दैनौँ, तर हामीले आज रबिन च्यू जस्तो उहाँहरूले, मैले एउटा इक्जाम्पलको त उहाँलाई लिन्छु है, उहाँहरूले हरेक ग्रामीण क्षेत्रमा गएर कसरी चाहिँ युवाहरूलाई चाहिँ एउटा सही, एउटा सशक्त बनाउने, एउटा एम्पावर थ्रु स्किल ट्रेनिङ एन्ड एम्प्लोइमेन्ट कसरी गराउने, कसरी यस्तो नराम्रो
बाटोबाट युवाहरूलाई निकाल्ने, यो त ठोस कदम हुनु पर्यो नि। स्किलिङ एन्ड एम्प्लोइङ युथ भनेर नामको लागि आउँछ र हामीले विगतमा सुनेकै छौँ कि यो फन्डहरू कहाँ जाँदैछ, कसरी हुँदैछ, यो हामीले देखिरहेको छौँ। तर आज यथार्थमा जमिनी स्तरमा यसमा कामै भएको छैन र आज हरेकले कम्युनिटी पार्टिसिपेसन, कम्युनिटी लिडरसिप लिएर चाहिँ यस्तो प्रोग्राम्सहरू जहाँनिर स्किलिङ र हामीले रुरल टुरिज्मलाई फोकस दिएर है, हामीले यस्तो धेरै छ जो आज हामीले हाम्रो सोसियल इनिसिएटिभ्सको बारेमा हामी आउने दिनमा भन्छौँ। तर उहाँहरू जस्तो यस्तो चाहिँ 100जना युथ चाहिँ एउटा समर्पित र सेल्फलेस जो डेडिकेटेड युथहरू चाहिँ हामीले सिक्किममा बनाउनु पायौँ र हामीले सिक्किममा चाहिँ यस्तो प्रोग्राम्सलाई चाहिँ एउटा गभर्मेन्टले ह्यान्ड होल्डिङ गरेर हाम्रो युथहरूलाई चाहिँ एउटा सही बाटोमा ढुङ्गा हान्ने, मुढा हान्नेबाट छोडेर चाहिँ आज हाम्रो युथ चाहिँ आज गएर सशक्त भएर आफ्नो समाज, आफ्नो राज्य बनाउने स्थितिमा पुगे भने त केही तपाईँहरूको शक्तिको देखाउने प्रदर्शनी देखाउने हुन्छ। आज गएर ढुङ्गा मुढा गरेर मान्छे बटुलेर शक्ति प्रदर्शनी हुँदैन नि। आज क्वेसन गर्नुहोस्, तपाईँहरूले पनि क्वेसन गर्नुहोस् कि आज किन विकासको शक्ति हामीले देखेको छैनौँ, किन आज सोचको शक्ति हामीले देखेको छैनौँ सिक्किममा आज किन जनहितकारी नीतिको शक्ति देख्न सकेका छैनौँ। र यो एकदमै दुःखनीय छ कि आज मान्छे यहाँ शक्ति, किनभने पोलिटिसियन्सले त जे के देखाउने भन्दा मान्छेलाई जे मनपर्छ त्यो देखाउने हो, त्यसमा क्यापिटलाइज गर्ने हो। जुन दिन हामी यस्तो चिजबाट एन्टरटेन हुनु छोड्छौँ, यस्तो तमासादेखि हामी नकार्नु थाल्छौँ, तब मात्र यो चिजहरू गएर बन्द हुने हो। पोलिटिसियन्स चाहिँ हाम्रो समाजको एउटा प्रतिबिम्ब, एउटा रिफ्लेक्सन हो। जब हामीले यो चिजहरूबाट हामी टाढा हुन चाहन्छौँ, जब हामी यसको विरोध गर्न थाल्छौँ, तब मात्र यो चिजहरू बन्द हुन्छ सिक्किममा। र म हरेकलाई आजको दिनमा आफ्नो गृहस्थी, आफ्नो सबैको हुन्छ, तर त्योभन्दा बियोन्ड तपाईँले आफ्नो माटोप्रतिको, आफ्नो भूमिप्रतिको जे तपाईँहरूको योगदान, एउटा सिङ्गल पर्सनले भए पनि कस्तो योगदान दिने, कसरी चाहिँ यस्तो युथहरूलाई जसले एम्पावर गर्दैछ उनीहरूलाई हामी प्रोत्साहन दिने, कसरी हरेक मान्छे अगाडि आएर हरेक अन्यायको खिलाफ बोल्ने, कसरी हाम्रो युवाहरूलाई सशक्त बनाउने र सही बाटोमा ल्याउने, मलाई लाग्छ हरेकको जिम्मेवारी हो। र यो जिम्मेवारी निर्वाह गर्नु धेरै नै इम्पोर्टेन्ट छ। र हरेक सिक्किमेलाई मेरो यति नै छ कि आज हामी युवा, हाम्रो परिस्थिति, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो इकोलोजी, जो हरेक चिज नै आज दाउमा छ, जहाँनिर आज हामीले सुनिरहेका छौँ मेसासु है, महिषासुर भन्नेहरू पसेर चाहिँ सिक्किममा चाहिँ कसरी खोक्रो बनिँदैछ, यो आजको होइन। आज एउटा मेसासु छ, भोलि अर्को दिन अगाडि विगतमा यस्तो कति नाम फेरेर आएको थियो सिक्किममा। र जब त्यो त्यस्तो मालिकहरूले चाहिँ जब खानु थाल्छ सिक्किम र हाम्रो जति युथहरू चाहिँ आज ढुङ्गा मुढामा जसरी पसेको छ, यो त एकदमै यो स्थिति सिक्किमको लागि खराब हो। आज युथ मात्रै होइन, आज त गएर प्रकृतिलाई नै पनि आज यो चिजले खतम पार्ने, एन्भाइरोमेन्टलाई, हाम्रो इकोलोजीलाई डिसब्यालेन्समा ल्याउने, आज सिक्किममा भएको चिजहरू 14 तले बिल्डिङहरू बनिने सिक्किममा, आज खालि मुठीभर मान्छेले चाहिँ सिक्किममा मालिक हुने र हाम्रो मान्छे दास हुने जुन चाहिँ हुँदैछ सिक्किममा, यो चाहिँ एकदमै बन्द हुनुपर्छ। हाम्रो मान्छेले चाहिँ यो चिजलाई नकार्नुपर्छ। यस्तो शक्तिहरूको खिलाफ चाहिँ सडकमा हरेक मान्छे उत्रिनुपर्छ र यस्तो ल बेन्ड र रुल बेन्ड हुँदैछ, हाम्रो इन्भाइरोमेन्ट र इकोलोजीलाई जतिको क्षति हुँदैछ, हामी यसको संरक्षक हौँ र हामीले यसलाई संरक्षण गर्ने एकदमै हाम्रो दायित्व बन्छ। र हरेक यस्ता चिजहरू जो सोसाइटीमा अझै भने एकदमै धेरै छ है। र आज म यति मात्रै भन्छु कि जाग्नुहोस्, कसरी हुन्छ एउटा सही, एउटा हरेक समय त्यही एउटै बाटोबाट हिँडेर हामी नयाँ जग्गामा पुग्छौँ भन्ने हामीले सोच्नु सक्दैनौँ। तपाईँहरूले यो कदम चाल्नुपर्छ कि एउटा नयाँ बाटो, एउटा सही बाटो जहाँबाट नयाँ दिशा निर्देशन हुन्छ, त्यो बाटोहरू छान्ने चाहिँ तपाईँहरूको हातमा छ र पावर तपाईँहरूको हातमा छ। र तपाईँहरूले कसरी हुन्छ यो चिजहरूलाई रोकेर यसको लागि सचेत बनिदिनु भन्ने म हजुर सबैलाई बिन्ती गर्दछु। र अब भने भाइले अलिकति, रबिनज्यूले अलिकति के कस्तो उहाँको स्किल ट्रेनिङ एम्प्लोइमेन्टमा काम गरिरहनु भएको छ, अलिकति यसलाई। धन्यवाद डाक्टर वीणा बस्नेत। एक त तपाईँले यो हाम्रो समाजको मुद्दाहरूमा प्रकाश ल्याइदिनु भयो र 2 नम्बरमा चाहिँ जुन चाहिँ प्रोत्साहन दिनुभएको छ र उहाँले नै भन्नुभयो कि तपाईँहरू यसरी समाजको लागि काम गर्नुहुँदैछ र यसमा अग्रसर भएर तपाईँहरू आएर बोल्नु पनि पर्छ भन्दाखेरि चाहिँ मैले एउटा उदाहरणको रूपमा हो आउनुपर्छ र बोल्नुपर्छ भन्ने त्यो सोच लिएरै म आएको। र मैले अघि भने हामी हो यो सत्य हो कि विगत केही सालदेखि हामी निरन्तर रूपमा
ग्रामीण क्षेत्रमा विशेष गरी अब म एउटा पर्यटन ब्याकग्राउन्डबाट आएकोले म पर्यटनलाई नै एउटा माध्यम लिएर युवाहरूलाई सशक्तिकरण गर्ने कामहरू हामीले गरिरहेका छौँ। मसँग धेरैजना युवा युवतीहरू पनि जोडेर काम गरिरहेको छ र यो जुन चाहिँ काम छ हाम्रो यो एकदमै एउटा स्लो प्रोसेस हो नि त होइन। यो एउटा राम्रो काम हुँदाखेरि चाहिँ यसको प्रशंसा पनि धेरै हुँदैन, यसको हल्ला पनि धेरै हुँदैन र हामीले अब गाउँ बस्तीतिर गएर धेरै काम त गरिरहेको छौँ, तर त्यसको फलस्वरूप चाहिँ हामीले के पायौँ त भन्दाखेरि अब तपाईँले विगत सालहरूमा देख्नुभयो होला। पहिला अब 2018तिर हामीले स्टेट अवार्डहरू पनि पायौँ, त्यहाँदेखि तपाईँको नेसनल लेभलमा पनि अवार्डहरू पायौँ, धेरै पत्रकारहरूमा हाम्रो बारेमा पनि छापियो है। यो सबै कुरा राम्रो एकदम है, मेरो व्यक्तिगत रूपमा त एकदमै राम्रो भयो, तर त्यो जुन चाहिँ चेन्ज हामीले ल्याउनु खोजेको त्यो त भइरहेको छैन। र हिजो अस्ति पनि हामीले एउटा अब म उदाहरण दिन्छु है। हुनु त हामीले धेरै सालदेखि सिक्किमको चारै कुनामा गएर पर्यटनलाई कसरी गर्नुपर्छ, ग्रामीण पर्यटन, नारी सशक्तिकरणलाई लिएर है, होमस्टे हस्पिटालिटी भन्ने जुन चाहिँ होमस्टेको अहिले लहर चलिरहेको छ, अरू सङ्घ संस्थाहरू सिक्किममा मात्रै नभएर अरू बङ्गालको सङ्घ संस्थासँग पनि मैले जोडेर काम गरिरहेको छु र हामीले धेरै मात्रामा हामीले इम्प्याक्ट पनि गरिरहेको छौँ है। अब त्यो सबैको बारेमा त म भन्नु सक्दिनँ, धेरै समय लिएला है, तर म रिसेन्ट डेभलपमेन्ट्सको बारेमा भन्छु। जुन चाहिँ एउटा हामीले हालैमा याङयाङकै भाइ बहिनीहरूलाई लिएर, म याङयाङको हुनाले मैले याङयाङलाई धेरै सालदेखि हामीले अब एउटा टुरिज्म हब बनाउन सकिन्छ यो याङयाङलाई पनि, किनभने स्ट्राटेजिकली एकदमै सेन्ट्रली लोकेटेड छ नि त याङयाङ होइन। यहाँबाट तपाईँको 2 घन्टाभित्रमा 3 डिस्ट्रिक्ट पुग्ने, अहिले त अब 5वटा भयो 4वटादेखि है। तर पनि अब याङयाङलाई यसो जियोग्राफिली तपाईँले हेर्नुभयो भने याङयाङबाट 2 घन्टाभित्रमा तपाईँ कुनै पनि दिशामा जानु सक्नुहुन्छ पर्यटन क्षेत्रमा। अन्त मैले यो पहिलादेखिको मेरो एउटा मिसन हो कि याङयाङलाई पर्यटन स्थलमा बदली गर्ने होइन। त्यहाँबाट चाहिँ के राम्रो हुन्छ भने, किन मैले गान्तोकमा पनि होटल चलाएर बसेको, टुरिस्टहरूले भन्छ कि हामीलाई नयाँ डेस्टिनेसन दिनु, कति गान्तोक मात्रै आउने, कति छाङ्गु नाथुला, कति वेस्ट मात्रै जाने, र यो हाम्रो एउटा मिसन थियो कि दक्षिण सिक्किमलाई पनि ल्याउने। र मैले हिजो अस्ति हामीले एउटा भिजिट याङयाङ 2022 भन्ने एउटा अभियान सुरु गऱ्यौँ। मैले याङयाङको भाइ बहिनीहरूलाई हामीले लिएर एउटा सुन्तला महोत्सव, जो चाहिँ हाम्रो अर्को सङ्गठन छ त्यसले अर्गनाइज गरेको क्यालकाटामा है, र यति साह्रो हामीलाई त्यहाँबाट पोजिटिभ एउटा रेस्पोन्स आयो, बुकिङ्स आइछ याङयाङमा है। अन्त तर अब अरूलाई भन्दाखेरि उहाँहरूले अब एकदम निराश हताश भएर हुँदैन त याङयाङमा त हुन्छ र टुरिज्म भन्ने कुराहरू है। अब यस्तो छ हाम्रो समाज, तर होइन लागि पर्नुपर्छ गर्नुपर्छ भने त हुन्छ नि त होइन। अन्त हामीले अहिले गरिरहेको छौँ, भइरहेको छ। सिन्क्लेयर जस्तो होटलले एउटा प्रपर्टी लियो याङयाङमा, केही देख्यो होला नि त उहाँहरूले। अन्त हाम्रो पनि एउटा जिम्मेवारी छ हाम्रो समाजलाई अगाडि बढाउने। याङयाङलाई त मैले एउटा जस्ट एउटा इक्जाम्पलको रूपमा मात्रै लिएको होइन। त्यहाँ अहिले भाइ बहिनीहरूले त्यो सुन्तला महोत्सवमा गएर आएर होमस्टेहरू खोलिरहेको छ, रोजगार आफै अवसर पाइरहेको छ, उहाँहरूले नै आफै प्राप्त गरिरहेको छ होइन। मैले त्यो कलकत्ताको मञ्चबाटै भनेको थिएँ, हामी हजारौँ युवाहरूलाई रोजगार दिन सक्छौँ, तर त्यसको लागि अघि डाक्टरले भन्नुभएको जस्तै हामी 1 जना 2 जना 50 जना 60 जना लागेर त हुँदैन। यसको लागि त हामीलाई सबै फोर्सेसहरू कम्बाइन भएर गभर्मेन्टले हामीलाई सहयोग गर्नु पर्यो। अन्त मात्रै हामीले त्यो जुन चाहिँ हुन्छ नि युवा सशक्तिकरण गर्ने त्यो सोच ल्याउन सक्छौँ र हामीले थालेको छौँ त्यो, र हुनेवाला पनि छ। अब याङयाङलाई हेर्दै जानुहोस्, आउँदो वर्षहरूतिर कसरी पर्यटनले त्यहाँ पिकअप लिँदै जान्छ होइन। त्यसको लागि हामीले अब बाटोको खाँचो छ, राबङ्लादेखि लिएर माखासम्म बाटो बनाइदियो भने हजारौँ युवाहरूले त्यहाँ रोजगार पाउन सक्छ होइन। त्यसै गरी अरू के छ त स्ट्राटेजिज, त्यसको लागि अब हामीलाई सोद्धा हुन्छ। हामीले यो क्षेत्रमा काम गरेको झन्डै 18-20 वर्ष भइसक्यो। हामी यसमा एकदमै हेल्प गर्नुको लागि तयार छौँ होइन। तर त्यसको लागि इनिसिएटिभ्स हुनु पऱ्यो नि त, सबै समाजकोबाट पनि इनिसिएटिभ हुनु पऱ्यो, गभर्मेन्टकोबाट पनि इनिसिएटिभ हुनु पऱ्यो है। त्यसले गर्दा चाहिँ हामीले ल्याउन सक्छौँ। र यहाँ त अब अघि डाक्टरले भनेको जस्तै हाम्रो युवाहरू ढुङ्गा मुढा गरिरहेको छ है, त्यस्तो कुराले चलिरहेको छ। तर सेन्ट्रलमा चाहिँ हाम्रो रेपुटेसन के छ त भन्दाखेरि, तपाईँलाई एउटा सानो इन्सिडेन्ट्सको बारेमा म कुरा गर्छु। यो 2019कै कुरा हो, जब हामीले एउटा YLC भन्ने एउटा
संस्थाले एउटा प्रोग्राम राखेको थियो दिल्लीमा है। त्यति बेला चाहिँ मैले त्यहाँको टुरिज्म मिनिस्ट्रीसँग एपोइन्टमेन्ट पाएँ, जोइन्ट सेक्रेटरीको लेभलको मान्छे हुनुहुन्थ्यो। मैले उहाँलाई एउटा प्रस्ताव पनि राखेँ कि हामीले होमस्टे कङ्ग्रेस चाहिँ याङयाङमा होइन सिक्किममा राख्नुपर्छ होला यसपालि नर्थ इस्टको लागि। यो नर्थ इस्टको लिएर एउटा प्रोग्राम थियो नि त होइन। तर त्यहाँ म जाँदाखेरि चाहिँ अब जोइन्ट सेक्रेटरीलाई पर्खेर बसिरहेको थिएँ मैले होइन। तर अर्को अफिसरले मलाई के भन्यो भन्दाखेरि नॉर्थ ईस्ट तो सब चोरी चोरे है, आप लोग तो सब चोरे। अब हामीले मलाई डाइरेक्ट अब फिंगर पोइन्ट गरेको त्यो छ हाम्रो त्यहाँ अब रेपुटेसन चाहिँ अब नेसनल लेभलमा चाहिँ। र हामी चाहिँ यहाँनिर अब हाम्रो युवाहरू चाहिँ अब ढुङ्गा मुढा योमै व्यस्त छ है। र अब हामीले अवसर दिइरहेको छौँ नि त, अघि हामीले भन्यौँ काम गरिरहेको छौँ, हामीलाई काम गर्ने इच्छा पनि छ। र यसमा चाहिँ कतिजनाले हामीलाई अब सहयोग दिनु पर्यो है। त्यो कुराहरू छ, यो कुराहरू मैले भने होइन। र हामीले अब तपाईको अर्को कुरा के छ भन्दाखेरि युवाहरूले चाहिँ आफ्नो राइट्स एन्ड रेस्पोन्सिबिलिटी होइन, आफ्नो जिम्मेवारी के छ समाजतिर त्यो चाहिँ भुल्नु भएन है। हाम्रो इक्जाम्पल लिँदा भयो, हामीले गरिरहेको छौँ, भइरहेको छ भने हामी गर्नु सक्ने रहेछौँ नि त यो कुराहरू चाहिँ है। तर युवाहरू आउनु पर्यो नि त, यस्तो कुराहरूमा लागि पर्नु पर्यो। हाम्रो संस्थाहरू छ, धेरै संस्थाहरूसँग हामी जोडेर काम गरिरहेको छौँ। र युवाहरूलाई चाहिँ मेरो यही सन्देश छ, तपाईँहरू आउनुहोस्, हामीसँग जोडेर काम गर्नुहोस्। र हामी पनि सरकारमा केही कमी कमजोरी छ भने उहाँहरूलाई सुधार ल्याइदिनुमा हामी पनि रेडी छौँ। उहाँहरूले हामीलाई पनि साथमा लिएर चल्दा हुन्छ भन्दै म मेरो विचारहरू चाहिँ यहीँ राख्न चाहन्छु। धन्यवाद। अब सचेत नागरिकले लेख्दा पनि भयो या हाम्रै पार्टीबाटै तपाईँले गर्दा पनि भयो, हाम्रो सबै इभेन्चुअली त सशक्त बनाउने र सिक्किमलाई राम्रो बनाउने हो, त्यो जुनैबाट गर्दा। म्याम क्वेसन छ है, जो अस्तिको इन्सिडेन्ट लिएर तपाईँले यो जनाउनुभयो, त्यहाँनिर चाहिँ एउटा सिङ्गो व्यक्तिको है डक्टरको फल हो गभर्मेन्टको होइन भन्ने अहिले नेगेटिभ सेट भएको छ है यसलाई। त्यो त अब सबैले यो चिजलाई त अब सबैको अगाडि नै छ कि एउटा इन्सिडेन्ट्स मात्रै होइन, आइसोलेटेड इन्सिडेन्ट होइन। र यस्तो चाहिँ कति घटनाहरू छ, कति बाहिर आउँछ, कति बाहिर आउँदैन है। त्यो अगाडि पनि तपाईँहरूले हस्पिटलमा अक्सिजन नभएर कुदेको कथा पनि योभन्दा अगाडि थाहा छ, जहाँ एउटा यङ युवतीले यसरी नै ज्यान गुमाउनु परेको थियो। र यो कम्प्लिटली सिस्टम, यो त हामी सबैको अगाडि प्रत्यक्ष छ नि। यो त अब एउटा लापरवाही, यो त एउटा केस आएको छ। तर योभन्दा बियोन्ड चाहिँ आज गाउँ बस्तीबाट मान्छे नै फर्स्ट केसमा त नजिक, सबभन्दा नजिकमा त स्वास्थ्यको सेवा पाउने त अधिकार हो नि मान्छेको। तर त्यहाँ चाहिँ आज प्रेग्नेन्सी रिलेटेडलाई लिएर पनि तपाईँले आफ्नो सबभन्दा नजिककोमा स्वास्थ्य सेवा नपाउनु र मान्छेले कहाँबाट चाहिँ घुमाएर ठुलो अस्पतालमा ल्याएर पनि नपाउनु भने त्यो त कम्प्लिटली त्यसको अगाडि पनि अथोरिटीहरूलाई पनि जब चाहिँ थाहा छ कि रिसोर्सेस कति छ, ह्युमन रिसोर्स कति छ, हेल्थ प्रोफेसनल्स कति छ हस्पिटलमा ड्युटीमा, जब चाहिँ इन्फ्लो पेसेन्टको बेसी छ त म्यानेजमेन्ट छैन हस्पिटलमा थाहा हुँदैन। त्यहाँनिर यत्रो घन्टा बित्दाखेरि के इमर्जेन्सी रिस्पोन्स कल, यो डक्टर आइपुग्नु भएन या यो हेल्थ प्रोफेसनल आउनु भएन, यहाँनिर यस्तो पेसेन्ट चाहिँ केही छैन, ब्याकअप प्लान छैन हस्पिटलमा, कि त्यो सिस्टम छैन, कि म्यानेजमेन्ट छैन, कि विल पावर छैन, कि यो त अब यो एउटा आइसोलेटेड त हामीले देख्दैछौँ। तर यो जस्तो त कति सँगसँगै इन्सिडेन्ट्स भइरहेछ र हरेक दिन त नयाँ इन्सिडेन्ट्स हाम्रो अगाडि आउँछ है। अनि यो चाहिँ कम्प्लिटली नै हेल्थ सिस्टमदेखि लिएर अथोरिटिज, एडमिनिस्ट्रेसन सबैले नै हेल्थको सिस्टमलाई सही गर्नु चाहिँ एकदमै जरुरी छ सिक्किममा। डक्टर के अरे यो परिवर्तनपछि परिवर्तनको भन्दैछ कि हामीले चाहिँ सबैभन्दा बेसी ज्यादा फोकस चाहिँ हेल्थ र एजुकेसनमा गरेका छौँ। र हेल्थमा चाहिँ एउटा हिस्टोरिकल के अरे रिभोल्युसन आएको छ सिक्किममा, हामीले धेरै ऐतिहासिक कामहरू गरेको, उहाँले त्यही शब्दहरू प्रयोग गर्नुहुन्छ है। र भन्नुभयो ठिक यसको विपरीत तपाईँले अब हेल्थमा काम भएको छैन भन्ने तपाईँको कुराहरू छ। तपाईँ के देख्नुहुन्छ, गभर्मेन्ट फेल छ हेल्थ सेक्टरमा, कम्प्लिटली फेल हो कि या केही कामहरू हुँदैछ?
कथनी र करणीमा डिफ्रेन्स हुन्छ है, त्यसमा भिन्नता हुन्छ। भन्नु त जे पनि भन्दा हुन्छ, तर यथार्थमा त के अगाडि आउँदैछ त हाम्रो यत्रो ठुलो एउटा पेन्डेमिक महामारी भयो, त्यसमा कस्तो सिचुएसन छ, सिक्किम कस्तो सिचुएसनबाट जानु पर्यो। एउटा सानो राज्य जहाँनिर पर्याप्त मात्रामा कोभिड रिलिफदेखि लिएर फन्ड्स एउटा हेल्थ सेक्टरमा सबैभन्दा बेसी हेल्थ सेक्टरमा डाइभर्ट भयो नि फन्ड, तर यो फन्डको डाइभर्ट भएर पनि कति मान्छे सेकेन्ड वेभ कोभिडमा तपाईँहरूले देख्नु भएको छ, हामी त प्रत्यक्ष रूपमा काम गरिरहेको थियो र कस्तो कस्तो उहाँहरू परिस्थितिबाट जानु पर्यो। उहाँको भाइ एउटा इक्जाम्पल त हाम्रो रबिन ड्युकै हुन्छ, उहाँको आफ्नो दिदी गुमाउनु भयो, बाबा गुमाउनु भयो, उहाँले हेल्थ सेक्टरमा चाहिँ कतिको कमजोरी चाहिँ थियो र हामीले के कस्तो चाहिँ कुराहरू पेसेन्टले जे भुक्तभोगी हुनेहरूबाट हामीले सुनेका छौँ र गरेका छौँ। त्यही भएर यो जो इम्प्लिमेन्ट हुनुपर्ने, जो यथार्थमा हुनुपर्ने र कसरी चाहिँ फन्ड एकदमै तलसम्म ट्रिकल भएको छैन, कसरी हरेक चिजलाई बनाउनु सकेको छैन यहाँ। म त्यही भएर एन्टी करप्सन एउटा इन्डिपेन्डेन्ट बडी बनिनु धेरै इम्पोर्टेन्ट छ कि जुन चाहिँ आयो रिसोर्सेस र किन चाहिँ त्यो यथार्थमा देखेको छैन र अझै पनि त्योपट्टि हामीले त्यति गम्भीर रूपमा काम भएको अझैसम्म हामीले देखेका छैनौँ। के अरे जब फर्स्ट कोभिडको लहर थियो है, त्यतिखेर देशमा चाहिँ अब सिक्किम मोडल भन्ने कुराहरू आएको थियो है। सिक्किम अब 2-3 महिनासम्म सिक्किममा 0 केसेसहरू थियो, त्यतिखेर देशमै चर्चा थियो कि सिक्किम मोडल अपनाउनुपर्छ भन्ने है। र आज आएर अब सिक्किमको पोजिटिभिटी रेट 25%सम्म, अब अस्ति त 27%सम्म पुगेको थियो, आज पनि 25%सम्म पुगेको छ। र जुन प्रकारले सिक्किमबाट यो तेस्रो लहरमा जसरी कोभिड बढ्दैछ, यसलाई लिएर चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ? अब जति जुन चाहिँ सिभियरिटी थियो हाम्रो सेकेन्ड वेभमा थियो र अब आजको दिन त थर्ड वेभमा जो इन्फेक्टिभिटी हाई छ, तर यसको फेटालिटी अहिलेसम्म देख्नु भएको छ कि फेटालिटी रेटमा छैन है। र आज सिक्किममा चाहिँ कस्तो परिस्थिति आयो भन्दाखेरि फर्स्ट वेभ सेकेन्ड वेभमा इकोनोमिक रिभाइभल है, हामीले पनि धेरै सजेसन सुझाव दिएर तर त्यो पुगेन र मान्छे आज कोभिडभन्दा बेसी चाहिँ गरिबीले आफ्नो परिस्थितिले मर्ने स्थिति आयो। र आज गएर थर्ड वेभमा अब हामीले आर्थिक रूपमा यो बन्द गर त्यो बन्द गर भन्नु पनि मिल्दैन, किन आज ग्लोबली तपाईँहरूले हेर्नुहुँदैछ ट्रेन्ड के छ, इन्डियामै हेर्नुहुँदैछ कि इन्फेक्टिभिटी आएछ, तर मान्छेले अब कोभिडभन्दा बेसी आर्थिक स्थितिले मर्ने सिक्किमको जुन चाहिँ परिस्थितिमा छ, त्यो हामीले यसमा अब बन्द गर्ने या के गर्ने हामीले त्यो सुझाव गर्नु सक्दैनौँ। हामी व्यक्तिगत रूपमा हाम्रै मान्छेहरूलाई सतर्क हुने है, कसरी जति पनि प्रोटोकल्सहरूलाई मेन्टेन गर्ने, किनभने हामीले माथि हेरेर आज हेल्थले यस्तो गरिदिन्छ, भोलिको दिन यस्तो सहयोग त हामीले देखिसकेको छौँ कतिको फेल छ। र आफ्नो जिम्मेवारी आफै लिएर र आज इभन प्राइम मिनिस्टरले भन्नुहुँदैछ माइक्रो कन्टेनमेन्ट र जति मिनिमल हामीले गर्नुपर्ने मात्रै गर्नु पर्यो र अरूमा आफै नै सचेत भएर र आफैले नै जिम्मेवारी लिनु मलाई लाग्छ ठिक छ अहिलेको समयमा, किनभने आज हामी सरकारपट्टि फर्केर हेर्ने स्थितिमा छैनौँ। अच्छा, रिसेन्टली भएको पोलिटिकल जुन इन्सिडेन्ट भयो भनौँ न है, झडपहरू भयो, त्यसलाई उद्धृत गर्दै तपाईँले भन्नुभयो कहिलेसम्म ढुङ्गामुढाको प्रदर्शनी गर्ने, शक्ति प्रदर्शनी, विकास सोच र विकासको शक्ति प्रदर्शनी कहिले गर्ने भन्ने एउटा राम्रो कुरा राख्नु भयो। यो त भयो पोलिटिकल पार्टीहरूले गरेको शक्ति प्रदर्शनी। अब युथहरूलाई चाहिँ एउटा तपाईँ एकजना युवा नेता पनि हुनुहुन्छ है, एकजना राजनीतिक कर्मी हुनुहुन्छ, युथहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? युथहरूलाई त्यही भन्छु कि अब सिक्किममा यो सदियौँदेखि देखिरहनु भएको हो कि यो प्रथा त मान्छे त विकसित हुँदै जानुपर्ने हो नि त। आजको दिनमा चाहिँ हामी शताब्दी चाहिँ यत्रो टेक्नोलोजीको एजमा छौँ, तर आज व्यवहारमा हेऱ्यो भने अझै नै ढुङ्गामुढा गर्ने त्यो जमानातिर फर्केर गएको जस्तो लाग्दैछ। र आज पनि युथले र जसले चाहिँ एउटा पोलिटिकल कन्साइन्स भएको हाम्रो युथ जो एउटा सेन्टर अफ होप हो होइन, एउटा कुनै पनि स्टेटको कन्ट्रीको, उहाँहरूले चाहिँ यस्तै बाटो नै चुन्ने हो कि यस्तैबाट मनोरञ्जन लिने हो कि यस्तो नेताहरूको पछि लाग्ने हो कि जसले चाहिँ यस्तो गलत बाटोमा देखिरहनु भएको छ नि, कहाँ पुगिँदैछ हामी। म जहिले भन्छु कुन चाहिँ गुफामा बसेर निसासिँदैछ त मान्छे, त बाटो नै हामीले भनिन्छ नि, जब चाहिँ हामीले चाहिँ एउटा चिज सेम चिज गरेर चाहिँ अर्को रिजल्ट चाहन्छ भने त्यो चिज त इन्स्यानिटी भयो नि। एउटै बाटोबाट हिँडेर चाहिँ हामी चाहिँ नयाँ जग्गामा पुग्छौँ भनेर त सोच्नु सक्दैनौँ नि त। बाटो चेन्ज गर्ने त समय आयो नि त, अप्सन छ नि त। जब चाहिँ यथार्थमा जब सही बाटो सही मान्छेहरूले एउटा बाटो बनाइदिएकोमा तपाईँहरूले नै एउटा रोज्ने बिकज पावर तपाईँहरूकोमा छ। र आज यसले पो बेसी मान्छे देखाएर जित्ने रहेछ, अर्कोले पो बेसी मान्छे देखाएर जित्ने रहेछ भनेर त्यो लहरमा कुद्ने हो कि आज जो सही हो त्यसलाई जिताउने हो।
होइन, त्यो सबै उहाँहरूको हातमा छ र आफ्नो राज्यको जिम्मेवारी, आफ्नो पोलिटिक्स, यो हाइएस्ट स्तरको पोलिसी मेकिङमा चाहिँ तपाईँले सही मान्छेहरूलाई चुन्नु भएन भने राज्यको गति चाहिँ अबको दिनमा आउनेमा हाम्रो सिक्किम चाहिँ के कस्तो भएर जाने हो, यो सबै रिस्पोन्सिबिलिटी पनि अब युथले नै लिनुपर्छ। र म त्यति भन्छु कि सही चिजलाई राइट एडुकेसनले राइट डिसिजन लिने एउटा युवा भएपछि लिट्रेसी रेट हाई भएको र एडुकेटेड पपुलेसनमा चाहिँ उहाँहरूले सही पोलिटिकल एउटा डिसिजन लिनु पनि धेरै नै इम्पोर्टेन्ट छ। तपाईँले नि अघि एउटा कम्पनीको नाम दिँदै अब त्यसलाई अलिकति उ गरेर तपाईँले महिषासुरसम्म पनि भन्नुभयो है, र त्यो कम्पनीले चाहिँ अब राज्य सरकारको एउटा जमिन चाहिँ कम्ती पैसामा लिज आउट गरेको भन्ने एउटा विवाद छ, त्यसमा आइटी डिपार्टमेन्टको आफ्नै पक्ष छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू? त्यही त अब यहाँनिर छ नि, जो चाहिँ पावरको वरिपरि घुम्ने एक दुईवटा कम्पनी मालिकहरू चाहिँ कस्तो छ भने चाहिँ अब यस्तो नि कम्प्रोमाइज लिडरसिपमा चाहिँ कहिले पनि हुँदाखेरि बर्डन र कम्प्रोमाइज हुनु हुँदैन भने चाहिँ भोलिको दिनमा चाहिँ त्यही चिज जेले तपाईँलाई त्यहाँ माथि पुऱ्याएको छ त्यही चिजलाई भोलिको दिन पूर्ति गर्दाखेरि चाहिँ जनहितको कामै गर्नु सकिँदैन। त्यही भएर चाहिँ आज अब यो चिजहरू कि जति पावरको वरिपरि र जसले सहयोग गरेको थियो भने उहाँहरूलाई चाहिँ रुल बेन्ड गरेर हरेक चिजलाई बेन्ड गरेर इन्भाइरोमेन्ट प्रकृतिसम्मको लागि तपाईँहरूले अब यसलाई पनि एउटा दाउमा राखेर है चाहिँ आजको दिन चाहिँ अब यस्तो कम्पनीहरूलाई दिनु हुँदैछ जो मालिक बाहिर छ, र यसले चाहिँ कुन चाहिँ युथलाई चाहिँ कुन चाहिँ आज भन्दैछ नि यो मल्टिलेभल यो पार्किङहरू चाहिँ आज हाम्रो स्मार्ट बनाउने इन्भाइरोमेन्टलाई सस्टेनेबिलिटी अल अफ दिस थिङ कसले बाई गर्नु सक्छ, यसलाई कसले किन्नु सक्छ यो चिजहरूलाई, कि आज चाहिँ सेन्ट्रली तपाईँहरूले एउटा जो एउटा माउन्ट कञ्चनजङ्घा जो हरेक मान्छेको अधिकार थियो देख्थ्यो, र आजको दिन चाहिँ त्यहाँनिर चाहिँ बुटी खोट्यामा बस्ने एउटा मुठीभर धनी मानीले हेर्ने र सिक्किमको त हरेक अधिकारबाट कन्स्टिट्युसनल राइट टु इभन भ्यू द आफ्नो डेटी एउटा आफ्नो भगवान आफ्नो नेचरलाई हेर्ने पनि आज त्यो पनि लिइसकिसकेपछि त युथ त दास बनाएको हो नि त, मालिक होइन नि। सिक्किमको युथ त अब त्यो कम्पनी बाहिरबाट आएपछि त्यो सबै गरेपछि त सबै दास भएर बस्ने हो नि, र आधी दास भएर बस्ने र आधी चाहिँ म भन्छु नि यो पञ्चतत्त्वमा विलिन भएर राग भएर जाने चाहिँ हाम्रो युथहरू बनाउँदैछ। किनभने आज यो दास प्रथाले युथ कहिले पनि मालिक जब आफ्नो जग्गामा हुनु सक्दैन कहिले पनि अगाडि बढ्दैन, र यो सबै चिज गलत हो, र यसको लागि पनि हामीले धेरै नै चिजहरू गरिरहेका छौँ, र युथलाई पनि यसलाई अलिकति अवेर गर्ने काम पनि गरिरहेका छौँ, र साथैमा युथले आफ्नो रिस्पोन्सिबिलिटी आफ्नो जग्गाको आफ्नो इन्भाइरोमेन्टको लिनुपर्छ जस्तो मलाई लाग्छ। र जब आफ्नो जग्गाबाटै नै आवाज उठेन भने त अरूले त के गर्ने हो त, लिने हो। न्यू स्टेडियममा भर्खरै घटेको घटनालाई लिएर है लेप्चा परिवारले कस्तो प्रकारको न्याय तपाईँहरूले अपेक्षा राख्नुभएको छ? अब मैले अघि भने नि जो क्षतिपूर्ति त कुनै पनि ज्यानको एउटा यति बहुमूल्य हो कि त्यसलाई कुनै रूपमा अब हुनु सक्दैन, र उहाँको यो चिजले चाहिँ अब अरू आउने भविष्यमा चाहिँ कसैलाई यस्तो नहोस्, यस्तो उत्पीडन र यस्तो खालके गुमाउनु ज्यान गुमाउनु नपरोस् भनेर हामीले जे जस्तो गर्नु पर्यो, र सरकार तर्फबाट चाहिँ कसरी हुन्छ फ्यामिलीलाई जो एउटा कम्पन्सेट गर्ने है कुनै एउटा फिनान्सियली एउटा असिस्टेन्स दिने, र आउने दिनमा त्यो जग्गाहरूमा के कस्तो स्वास्थ्य सुविधा छ र यस्तो चिजहरूलाई लिएर अलिकति उहाँहरूले चाहिँ फ्यामिलीलाई के कस्तो हुनसक्छ हेरिदिनु भयो भने चाहिँ हामी मोस्टली अब त्यो क्षतिपूर्ति त्यति फर्ममा मात्रै अब गर्नु सकिन्छ, तर आउने दिनमा चाहिँ यसलाई चाहिँ एउटा मान्छेले एउटा उदाहरणको रूपमा लिनु पर्यो कि यस्तो चिज चाहिँ घटना चाहिँ नघटोस् भनेर स्टेटमा।